लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र यही फागुन 2 गतेबाट देशभर रिलीज हुन लागेको नेपाली कथा नक चलचित्र लभ डायरीज फिल्मको नयाँ गीत सार्वजनिक हुने भएको छ। कहिले सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र लभ डायरीज फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यसकारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले लामो समयपछि सुशील श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय लभ डायरीज फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको थुप्रै पोस्टरहरू र एउटा गीत भने सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले पोस्टर र गीत सङ्गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। अब यो फिल्मको नयाँ गीत पनि चाँडै नै सार्वजनिक हुने भएको छ। नेपालका तनक चलचित्र लभ डायरीज फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यो फिल्मलाई निर्माण गरेका छन् विनोद सापकोटाले। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ सुशील श्रेष्ठ, त्यसै गरी रुबिना थापालाई। नेपाल कथानक चलचित्र लभ डायरीज फिल्म फागुन 2 गते देशभर रिलिज हुनुभएको छ। यो फिल्मको नयाँ गीत सोमबार सार्वजनिक हुनुभएको छ। नयाँ गीतको बोल रहेको छ छम छम। यो गीतमा हामीले कमला घिमिरेलाई पनि देख्न पाउनु भएका छ भने यो गीतमा हामीले सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई देख्न पाउनु भएका छौँ। पछिल्लो समय यो गीतको पोस्टरहरू सार्वजनिक भइरहेको छ। यो गीतको पोस्टर हेरिसकेपछि दर्शकबिनहरू यो गीत हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय लभ डायरीज फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्त भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ डायरीज फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, त्यसै गरी यो फिल्मको नयाँ गीत छम छम बोलको गीत हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।